नमस्ते, म भुवन थापा। आज भिडियोमा धरान बजारमा भएको घर जुन बिक्रीमा छ, एकदमै राम्रो ठाउँमा भएको बजारभित्र भएको घर जुन बिक्रीमा आएको छ, तपाईँ धरान बजारमा घर खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र घर जानीको डाइरेक्ट फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु। यहाँसम्म कसरी आउनु तपाईँलाई म देखाएर भनिदिनेछु। भिडियो सुरु गर्न पहिले सबैले भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँको पनि यस्तै सस्तो नम्बर जग्गा भएको घर घरि खेतसाम बेच्नु छ भने विज्ञापनलाई कल गर्न सक्छ। विज्ञापनको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन लाग्दैन। लगभग 800 भन्दा बढी सस्तो घर जग्गाको भिडियो बनाएर अपलोड गरेको छु, त्यो सबै भिडियो हेर्नु होला। हेर्नुहोस् भिडियो, हेर्नुहोस् म तपाईँलाई धरान बजार फुस्रेबाट देखाइरहेको छु। यता 0 पोइन्ट छ, धरान 0 पोइन्टबाट त उत्तर आउनुभयो भने यो सुमन किराना पसल लेखेको फुस्रे बजारको अमरपथमा भएको घर जुन बिक्रीमा आएको छ। यता यो बाटो उत्तरतर्फ ओसो पार्क इन्डियन एम्बेसी जान्छ। यो ठुलो बाटोमा टच भएको, 40 फिटको बाटोमा टच भएको सुमन किराना पसल लेखेको घर, यो सटर भएको घर जुन बिक्रीमा भएको घर छ। यता 0 पोइन्टबाट तपाईँ उत्तरतर्फ आउनुभयो भने अमरपथ सुश्रे अमरपथ सुमन किराना पसल भनेर आउनुभयो भने कसैलाई सोधिराख्नै पर्दैन, डाइरेक्ट आफैले आएर हेर्न सक्नुहुन्छ। 40 फिटको बाटोमा टच भएको यो देखिएको घर जुन बिक्रीमा भएको घर छ। सटर सहित 20 कोठा भएको घर छ, ठुलो घर छ। घरको दाम राख्नु भएको छैन, जग्गाको दाम चलेको रेटभन्दा सस्तोमा दिनुभएको छ। घरको दाम नराखिकन जग्गाको रेटमा तपाईँले यो घर पाउनुहुन्छ। यहाँदेखि यो गेटदेखि त सिमाना हो, 44 फिट मुख छ। 40 फिटको बाटोमा टच भएको 20 कोठा भएको घर, सटर सहित 20 कोठा, ठुल्ठुलो कोठाहरू छ, ठुलो घर छ। तपाईँले धरान बजारमा ठुलो जग्गा खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर हेर्नु होला। तपाईँले यो घर मन पऱ्यो भने डाइरेक्ट घरधनीसँग डिल गर्न सक्नुहुन्छ। जग्गा नक्सा पुर्दा सरकारी अमिनलाई चेक गराएर आफैले डिल गरेर लिन सक्नुहुन्छ। यो देखेको घर जुन बिक्री सबै भाडा लागेको छ, ठुल्ठुलो कोठाहरू भएको घर छ, 20 कोठा छन्, सटर सहित 20 कोठा भएको घर जुन बिक्रीमा आएको छ। 44 फिट मुख, 40 फिटको बाटोमा टच भएको, हेर्नुहोस् तपाईँले हेर्दै थाहा हुन्छ कत्रो कत्रो कोठाहरू छ। सबै भाडा लागिरहेको हुनाले मैले तपाईँलाई तल देखाउन सकिरहेको छैन, माथि पनि देखाइदिनेछु। माथि पनि भाडा लागिरहेको छ तर केही कोठाहरू म तपाईँलाई देखाइदिनेछु। एउटै डिजाइनको घर छ, यो सिँढी, यता सिँढी छ, सिँढीबाट माथि तपाईँलाई देखाइदिन्छु। फेरि म तल झरेर पछाडिपट्टिको भाग पनि देखाइदिनेछु। 5-6 गाडी पार्किङ गर्ने ठाउँ भएको, 20 कोठा भएको, 8 बाथरुम भएको घर, जुन धरान बजारभित्र भएको घर जुन देखाइरहेको छ तपाईँलाई। घरको दाम पर्दैन, यत्रो ठुलो घरको दाम यो सित्तैमा आएको छ। जग्गाको रेटभन्दा पनि सस्तोमा, चलेको रेटभन्दा पनि धेरै सस्तोमा दिएको छु भन्नुभएको छ। तपाईँले आफैले आएर हेर्नु होला। तपाईँलाई म पहिले सबै कोठाहरू देखाउनु छैन, माथिको कोठाहरू देखाइदिन्छु। लगभग एउटै डिजाइनको घर छ भन्नु भन्नुभएको छ। यहाँ जो भाडा बसिराख्नु भएको छ उहाँहरू, जो जो भाडा बस्नुभएको छ उहाँहरूको कोठाहरू खाली भएको हुनाले मैले कोठाहरू देखाइदिनेछु। सबै कोठा भाडामा छ, 20 कोठा भाडा लागेको छ। यता किचन, यता लिभिङ रुम, ठुल्ठुलो रुमहरू भएको, हेर्नुहोस् हल जस्तै रुम छ, देख्नुभयो। यता भित्र अर्को बेडरुम पनि छ, एउटै डिजाइन छ तल र माथि। तपाईँलाई माथिबाट देखाइदिइरहेको छु, दुई तला घर छ। यता ठुलो बेडरुम छ, एट्याच बाथरुम छ, बाथरुम भएको, एट्याच बाथरुम भएको यो मास्टर बेडरुम, यस्तै ठुल्ठुलो कोठाहरू भएको 14 कोठा छ। यो यो एक साइडमा सिँढीदेखि अगाडिपट्टि र सिँढीदेखि पछाडिपट्टि अरू कोठाहरू पनि छ। टोटल 20 कोठा र 8 बाथरुम भएको घर, र पार्किङहरू 4-5 गाडी पार्किङ हुने ठाउँ भएको, र पछाडि अझै एउटा घर अट्ने ठाउँ, खाली ठाउँ पनि छ, त्यो पनि तपाईँलाई म देखाइदिनेछु। तपाईँले धरान बजारमा कमर्सियल युजको लागि जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो घर लिएर यो भत्काएर नयाँ घरहरू बनाउन सक्नुहुन्छ। यहाँनिर कमर्सियल बिल्डिङ बनाउन सक्नुहुन्छ, सटरहरू, सपिङ सेन्टर बनाउन सक्नुहुन्छ, अथवा होस्टेलहरू, सानो हस्पिटलहरू, मेडिकलहरू, अथवा सोरुमहरू, कुनै पनि कमर्सियल गोदामहरूको लागि पनि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। तपाईँले यो घर रिपेयरिङ गरेर पनि युज गर्न सक्नुहुन्छ, अथवा यो घरलाई भत्काएर नयाँ कमर्सियल बिल्डिङ बनाउन सक्नुहुन्छ यहाँनिर, अथवा रेसिडेन्सियलले पनि तपाईँले यो लिन सक्नुहुन्छ। 44 फिट मुख र 137 फिट लम्बाइ भएको, ठुलो 137 फिट लम्बाइ भएको यो जग्गा छ। यहाँ धरान बजारभित्र ठुलो जग्गा खोजिराख्नु भएको छ ग्यारेजहरूको लागि, अथवा सोरुमहरू बनाउनु लागि, कुनै पनि
कमर्सियल प्रयोजनको लागि, कमर्सियल बिल्डिङ बनाउनको लागि वा सपिङ सेन्टरको लागि, होस्टेल, कुनै पनि प्रयोजन, हस्पिटलहरूको लागि तपाईँले जग्गा खोजिराख्नुहोस्, अफिसको लागि होइन, तपाईँले यो घर लिएर यहाँनिर कन्स्ट्रक्सन गर्न सक्नुहुन्छ। यता अगाडिदेखिको ओसो पार्क छ र इन्डियन एम्बेसी, इन्डियन आर्मीहरूको पेन्सन लिने ठाउँ, ब्यारेक अगाडिपट्टि छ यो बाटो, र यो नजिकै सिडिओ कार्यालय छ, नजिकै वेलफेयर अफिस पनि छ। म तपाईँलाई माथिबाट त्यो अफिसहरू पनि देखाइदिनेछु, अफिसहरूको पनि नजिक भएको, सबै कुराको सुविधा भएको ठाउँमा र पानीको पनि राम्रो सुविधा छ भनेर भन्नुभएको छ। त्यो कुरा पनि तपाईँले आफैले आएर बुझ्न सक्नुहुन्छ। धरान बजारमा पानीको राम्रो सुविधा भएको ठाउँमा भएको यो घर जुन बिक्रीमा आएको छ, 44 फिट मुख र 137 फिट लम्बाइ भएको ठुलो जग्गा भएको घर, 40 फिटको बाटोमा बाटले नकाट्ने घर जुन बिक्रीमा आएको छ, घरको दाम राख्नु भएको छैन भनेर भन्नुभएको छ। जग्गाको रेटमा पनि अझै घटाएर दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस् यो किचन हो, तपाईँले आफैले आएर बुझ्न सक्नुहुन्छ। मलाई म सबै कोठाहरू देखाइदिन सकिरहेको छुइनँ, भाडा लागेको हुनाले 20 कोठा भाडा लागेको छ। तपाईँलाई म तलबाट पछाडिको भाग देखाउन गइरहेको छु, त्यसपछि तपाईँलाई यहाँसम्म लोकेसन दिनेछु। धरान फुस्रे भनेर पनि तपाईँ डाइरेक्ट आउन सक्नुहुन्छ, धरान फुस्रे बजार अमरपथ सुमन किराना पसल भन्नुभयो भने तपाईँ डाइरेक्ट आफैले आएर हेर्न सक्नुहुन्छ। पहिला म तपाईँलाई माथि छत देखाइदिएर त्यसपछि तल देखाइदिनेछु। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गर्नुहोस्। मेरो च्यानल रेलिस्टेट नेपाल भुवन थर्ड च्यानल घर जग्गा कारोबार सम्बन्धित नेपालको सबैभन्दा पहिलो सब ठुलो च्यानल हो। अहिले 156,000 सब्सक्राइब पुगेको च्यानलमा तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गर्नुहोस्। डेली भिडियोहरू अपलोड गरिरहेको हुन्छु, तपाईँले डेली मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। हेर्नुहोस् बाटो 40 फिटको बाटो छ, यता उत्तरतर्फ मैले भनिहालेँ इन्डियन एम्बेसी र ओसो पार्क ब्यारेक छ, यता नजिकै यो देखिएको यो सिडिओ कार्यालय हो, सिडिओ कार्यालय पनि नजिक छ, अफिसहरू पनि नजिक भएको यो शिव मन्दिर, सबै कुराको सुविधा भएको ठाउँमा, पानीको राम्रो सुविधा भएको ठाउँ छ भनेर भन्नुभएको छ। र मेरो रियल इस्टेट नेपाल भुवन थापा फेसबुक पेज पनि छ, त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईँले पेजमा गएर पनि लाइक गरेर मेरो सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। युट्युबबाट फेसबुकमा चलाउने मान्छेहरूले हेर्नु, सिओ अगाडिदेखिको वाइफाई अफिस हो, ठुलो अफिस छ यहाँ, अफिसहरूको पनि नजिक, सबै कुराको सुविधा भएको ठाउँमा भएको यो सबै, यो बातदेखि यो सबै पर्छ। 137 फिट लम्बाइ भएको यो जग्गा र घर अगाडि ट्याङ्कीहरू, यो सबै म देखाइरहेको, यो जग्गा सबै पर हो, यो माथि छतहरू यो सबै हो, परैसम्म हो, यो परदेखिको यो जुन ग्रिन देख्नुभयो ब्लु कलरको त्यहाँसम्म छ, पछाडि जग्गा अझै खाली जग्गा छ, यो देखिको यो सबै पर्छ, यो टिनहरू ट्रसहरू माथि भएको यो सबै पर्छ। तपाईँले यो ठुलो कमर्सियलको लागि, तपाईँले धरान बजारभित्र कमर्सियलको लागि जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो जग्गा, यो घर लिएर यो भत्काएर अर्को नयाँ कमर्सियल बिल्डिङ बनाउन सक्नुहुन्छ, अथवा यसलाई रिपेयरिङ गरेर पनि भाडाहरू लगाएर अरू कुनै प्रयोजनको लागि पनि तपाईँले यो घर युज गर्न सक्नुहुन्छ। देख्नुभयो, तपाईँलाई म तल गएर पछाडिको भाग पनि देखाइदिनु बाँकी छ, यो स्टोर रुम हो, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। अघि सिडीबाट अगाडिबाट देखाइदिएको थिएँ, अब सिडी, यो सिडीबाट पछाडिको भाग देखाउन गइरहेको छु। कोठा छ एउटा, अगाडिपट्टि 15 कोठा, सटरसहित 15 कोठा छ, यता पछाडि 5 कोठा छन्, अझै ठाउँ छ, पार्किङ 4-5 गाडीहरू पार्किङ गर्न सक्नुहुन्छ, बाथरुमहरू 3 बाथरुम छ यहाँ, माथि 5 बाथरुम छ अगाडिपट्टि, टोटल 8 बाथरुम भएको घर छ। फेरि यो सबै यसमा नयाँ कन्स्ट्रक्सन सुरु गर्न पनि सक्नुहुन्छ, त्यसै ट्रस लगाएर पनि उहाँले कोठा निकालेर भाडा लगाइराख्नु भएको छ। घर सबै देखाइदिन्छु, जस्ताको तस्तै मैले तपाईँलाई देखाइदिएको छु, र घरजनले भनेअनुसार सबै कुराहरू मैले भनिसकेको छु, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। तपाईँले धरान बजारमा ठुलो जग्गा खोजिराख्नु भएको छ, 33 दुर जग्गा छ, 33 दुर जग्गा खोजिराख्नु भएको छ, ठुलो जग्गा कुनै कमर्सियल युजको लागि, कुनै व्यवसायको लागि तपाईँले ठुलो जग्गा धरान बजारभित्र खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर हेरेर यो जग्गा लिएर यो घरहरू भत्काएर नयाँ कन्स्ट्रक्सन गरेर आफ्नो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। तपाईँलाई म यहाँसम्म लोकेसन दिनेछु, हेर्नुहोस् यो देखिएको धरान बजार हो। तपाईँ नेपालको कुनै पनि ठाउँबाट आउँदैछ भने धरान बजार मेन चोक भानुचोकमा आएर भानुचोकबाट उत्तर लगभग 1.5 किलोमिटर उत्तरतर्फ धनकुडातर्फ जाने बाटो आउनुभयो भने
तपाईँ 0 पोइन्ट आउनुहुन्छ, 0 पोइन्टबाट उत्तरतर्फ फेरि उत्तरतर्फ लगभग 1 किलोमिटर मासतिर उत्तरतर्फ आउनुभयो भने तपाईँ फुस्रे अमरपथ सुमन किराना पसल तपाईँले बाटोमै देखिहाल्नुहुन्छ। 0 पोइन्टबाट लगभग 1 किलोमिटर उत्तरतर्फ आउनुपर्ने हुन्छ, हेर्नुहोस् अमरपथ फुस्रे अमरपथमा सुमन किराना पसल तपाईँले देखिहाल्नुहुन्छ बाटोमा। कसैलाई सोधिराख्नै पर्दैन, डाइरेक्ट आफैले आएर हेर्न सक्नुहुन्छ। यता मासतिर इन्डियन एम्बेसी अथवा ओसो पार्क जाने बाटो 40 मिनटको बाटोमा टच भएको धरान 13 नम्बर फुस्रे चोकको नजिकै भएको, सिडिओ कार्यालयको पनि नजिक, इन्डियन एम्बेसीको पनि नजिक, सबै कुराको सुविधा भएको ठाउँमा भएको, 40 फिटको बाटोमा टच भएको, पानीको पनि सुविधा भएको ठाउँमा भएको घर जुन बिक्रीमा आएको छ, 44 फिट मुख र 137 फिट लम्बाइ भएको जग्गा र घर छ। जग्गा किन्दा घर सित्तैमा आएको छ, जग्गाधनीको घरधनीको अनुसार यहाँ जग्गाको रेट 10 लाख रुपियाँ दूर चलेको छ भनेर भन्नुभएको छ। घरधनीलाई पैसाको धेरै समस्या परेको हुनाले यो जग्गालाई उहाँले 7,58,000 रुपियाँ दूरले तोक्नु भएको छ। 33 दूर जग्गाको 2,50,00,000 रुपियाँ हुन्छ, त्यो सबै मिलाएर दिने कुरा गर्नुभएको छ। यदि तपाईँलाई यो घर जग्गा मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई कल गर्नुहोला, घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर आफै डिल गरेर दिनुहोला। थ्याङ्क यू, सबैले भिडियो लाइक गरिदिनु, सिप्री कसैलाई कमेन्ट लेख्नुहोला, रेगुलर भिडियोले लाइक गरेर सेयर गरेर थ्याङ्क यू लेख्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। थ्याङ्क यू, हेभ गुड डे, सी यू नेक्स्ट भिडियो, टिल देन सेफ, जय नेपाल।